शेयर मार्केटमा छिर्दाखेरि तपाईँले सबभन्दा पहिला एउटा के विचार गर्नुपर्छ भने म अब कतिसम्म लगानी गर्न सक्छु, मेरो इन्भेस्टमेन्ट म 1 करोड रुपियाँ गर्छु भन्ने इन्भेस्टमेन्ट एउटा प्लानिङ गर्नु पर्यो। सपोज म 1 करोड रुपियाँसम्म गर्न सक्छु भनेर 1 करोड रुपियाँ लगानी गर्ने हो भने म के भन्छु भने त्यसको 70% चाहिँ एउटा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नु पर्यो। एउटा पोलिसी बनाएर 70% चाहिँ राम्रो कम्पनीमा लङ टर्मको लागि इन्भेस्टमेन्ट बनाउने, 30% चाहिँ ट्रेडिङ गर्ने, किन्ने बेच्नेलाई लगानी गर्ने। त्यसबाट तपाईँको डेली खर्च, ब्याजहरू, आफ्नो खर्चहरू, घर परिवारको खर्चहरू, दैनिक खर्चहरू, भइपरि आउने खर्च मेन्टेन मजाले हुन्छ। 70% को त्यो लगानीले हामी कमाउन सक्छौँ राम्रो गरी। र यो तपाईँको 1 करोड रुपियाँ लगानी गर्दाखेरि कसरी गर्नुपर्छ भने हाम्रो ब्याङ्किङ सेक्टरको मार्केट पाइ भोल्युम बढी छ, 65-70% छ, त्यसमा बढी लगाउने। त्यसपछि सेकेन्ड सेक्टर इन्सुरेन्स छ, त्यसपछि हाइड्रो छ, होटलहरू छ, यो सबै सेक्टरमा अलिअलि लगानी, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने। पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि रेसियो मिलाएर गर्ने र सेफेस्ट कम्पनीहरू, त्यसमा चाहिँ ब्याङ्कको पेड अफ क्यापिटल आउँछ कति छ। अब अहिले सकेसम्म ब्याङ्कको पेड अफ क्यापिटल कम भएको, त्यस कारण उसको इपिएस बढी हुन्छ। त्यसपछि चाहिँ उनीहरूको रिजर्भ सरप्लस एकदम राम्रो भएको, त्यसपछि उनीहरूको चाहिँ डिपोजिट बढ्दै गएको, एडभान्स लोन पनि बढ्दै गएको, त्यसपछि चाहिँ एनपिएल नन पर्फर्मिङ लोन एकदम कम भएको, त्यसपछि पी रेसियो एकदम कम भएको, त्यस्तो सेयरमा लगानी गर्यो भने के हुन्छ भने सेफेस्ट हुन्छ। त्यसमा पनि के गर्ने 5-7 वटा ब्याङ्कहरू, म त सेफेस्ट ब्याङ्क भन्छु, अन्टरप्राइज भन्छु, तिनीहरूमा सबैलाई मिलाएर फन्डामेन्टली त्यसमा स्टडी गरेर 1, 2, 3, 4, 5 बनाएर 5 वटा ब्याङ्क, 6 वटा ब्याङ्क, कतिवटामा लगानी गर्न सकिन्छ, त्यसमा लगानी गर्यो भने सेफेस्ट हुन्छ। त्यस्तै इन्सुरेन्स कम्पनीहरूले ग्रोइङ भइरहेछन्, राम्रो आइरहेछ, उनीहरूको इपिएस पनि बढिरहेछ र आउने समय इन्सुरेन्सको पनि हो। त्यसमा भयो होटलहरू 3टा छन्, होटल बिजनेसमा तिनीहरूमध्ये एउटा 2टा छानेर गरे हुन्छ, हाइड्रोमा पनि 1-2वटा छानेर गरे हुन्छ। र यसरी चाहिँ लङ टर्म सर्ट टर्म स्ट्राटेजी बनाएर गर्नुपर्छ। र गर्दाखेरि के गर्नुपर्छ भने सधैँ ब्लु चिप्समा मात्र गर्नु हुँदैन। कहिलेकाहीँ चाहिँ म के सल्लाह दिन्छु भने अलिकति हल्का रिस्क लिन सक्नुहुन्छ भने ग्रोइङ कम्पनीमा पनि गर्नुहोस्। ग्रोइङ कम्पनीमा पनि गर्दाखेरि के हुन्छ भने ग्रोइङ कम्पनीले रिटर्न बढिदिन्छ, उसले अनएक्सपेक्टेड तपाईँले रिटर्न दिन सक्छ। त्यस कारणले ग्रोइङ कम्पनी बाहिरतिर तपाईँको ग्रोइङ कम्पनीमा पनि म्याचुर लगानीकर्ताहरू ग्रोइङ कम्पनीतिर आकर्षित हुन्छन्। उनीहरू चाहिँ अलिकति खेल्न पनि चाहन्छन् कि अलिकति खेलेर आफू हेरौँ के हुन्छ, इन्ट्रेस्टिङ बनाउनको लागि उनीहरूले अलिकति खेल्न चाहन्छन्, ग्रोइङ कम्पनीमा इन्भेस्टमेन्ट गर्छन्। जस्तै म पनि 1-2वटा 4वटा जति ग्रोइङ कम्पनीमा इन्भेस्टमेन्ट गरिरहेको छु एन्ड आइ एम फिलिङ भेरी ह्याप्पी, भेरी कन्फिडेन्ट। बजारमा उतार चढाव हुन्छ, कुनै बेला साह्रै ठुलो उतार चढाव हुन्छ, प्यानिकै हुन्छ। जुन 1175बाट 292मा झऱ्यो, त्यो बेला मान्छेहरू त साह्रै घरद्वार गयो, घर जग्गा खेतहरू गयो, मान्छेहरूको आफ्नो पुँजीहरू डुब्यो, लगानीहरू डुब्यो, कतिजना त्यो बेला गायब भए, हराए होइन। र जो लगानीकर्ताहरू त्यो बेला 292को टाइममा पनि ब्याङ्कको ऋण झेलेर बसे, आफ्नो घरद्वार बेचेर तिरे, अप्ठ्यारो मार्जिनल कल ब्याङ्कले माग्दै पनि उनीहरूले त्यो पनि बेहोरे र ब्याङ्कको ब्याजहरू ऋणहरू तिरेर पनि उनीहरूले बसे। त्यो लगानीकर्ताहरू त्यहाँ सर्भाइभ गरेर अनि मात्र 1881मा पुगे उनीहरू। त्यो घटेर अहिले 1727मा आएर बसेछ। त्यो लगानीकर्ताहरू जुन यो बिचमा बसेर झेले उनीहरूलाई चाहिँ म एउटा के सलाम गर्न चाहन्छु, किनभने उनीहरू चाहिँ हाम्रो अग्रज लगानीकर्ता हो, डिसिप्लिन लगानीकर्ता हो। उनीहरू चाहिँ लामो समयको लागि लगानीकर्ता हो। बजारमा आउने जाने क्रम उहाँहरूको छैन। उहाँहरूबाट हामी नयाँ लगानीकर्ताहरू धेरै सिक्नु पनि पर्छ। उहाँहरू समेत डिसिप्लिन लगानीकर्ता भएकोले उहाँहरूसँग हामी टाइममा इन्टरेक्सन गरेर बुझ्नुपर्छ। म के भन्छु भन्दाखेरि बजार भनेको बढ्दै जान्छ, केही समयको लागि घट्छ, त्यसपछि फेरि बढ्छ फेरि घट्छ। साइकल हो, एउटा ट्रेड साइकल हो। यो ट्रेड साइकल हाम्रो इकोनोमिक्समा पढ्नु फेज अफ ट्रेड साइकल जस्तै शेयर बजारमा पनि ट्रेड साइकल हुन्छ, अन्तर्राष्ट्रिय इन्टरनेसनलै हो, यो नेपालमा पनि हुन्छ। कहिलेकाहीँ यो बेतुकाको हल्लाहरू जसको हामी समाधान नगरिकन हल्ला सुनेर मात्र हामी चाहिँ शेयर फ्यालेर हिँड्छौँ। सेल्फ डिसिजन पनि छैन र बजारमा त्यो हल्लालाई हामी के गर्छौँ भने अझ त्यो हल्लालाई गुनेर घटाएर जोडेर हामी मल्टिप्लाई गरेर त्यसलाई फियर मात्र सङ्क्रमित हुन्छौँ र त्यो बजारमा हामी पनि त्यो बिख उघेल्छौँ कि अरूलाई। अनि त्यो बिख फैलिँदा कस्तो हुन्छ भने एउटा क्र्यास आउँछ
त्यो मान्छेले प्यानिक भएर यसले बाहिर कन्ट्रीमा भयो भने पनि हुन्छ कहिलेकाहीँ, यसले ब्लडी सेल भन्छन्। अनि अर्को एउटा के पनि हुन्छ भने यसमा अलिअलि नाफा कमाउनेहरूले अब भाउ घटिरहेछ, बेचिहालौँ भोलि के होला भनेर प्यानिक प्रफिट बुकिङ पनि भन्छ। अनि अर्को एउटा के हुन्छ भने नयाँ लगानीकर्ता, स्मल लगानीकर्ताहरूलाई डर त्रासले गरेर यो सेयर मेरो भएको पुँजी पनि डुब्ने हो, जे पाए त्यही सौरौँ भनेर पनि बेच्छन्। तीनटा कुराहरू फ्याक्टरहरूले अस्ति 88 पोइन्ट घट्यो हो। अनि मार्केटमा तपाईँले रियल कुरा गर्ने भने 3 किसिमको इन्भेस्टरहरू छन्। एउटा एकदम कन्फिडेन्ट भएको, म्याच्योर भइसकेको, 1175, 292, 1881, 1727 सबै देखिसकेका परिपक्व कन्फिडेन्ट भएका लगानीकर्ताहरू छन्। एउटा लगानीकर्ताहरू कस्तो छन् भने तपाईँको एकदम भोलाटाइल, बजारमा हल्ला भयो, केही भयो भने डराइहाल्ने, भएको पैसा पनि सेयरहरू पनि बेचेर सस्तोमा घाटा खाएर पनि बेच्ने, पुँजी टुटाएर पनि बेच्ने कन्फिडेन्ट नभएका लगानीकर्ताहरू छन्, नयाँ र सानो लगानीकर्ताहरू। केही लगानीकर्ताहरू नयाँ सानो लगानीकर्ता भए तापनि र पुरानो लगानीकर्ताहरू भए पनि उनीहरू चाहिँ अलिकति इन बिट्विन, कन्फिडेन्ट पनि छ, कन्फिडेन्ट पनि छैन, डिलेमामा भन्छ। डिलेमा भएकोहरू छन्। यस्तो घट्यो भने के गरौँ अलिअलि सेयर बेच्नु पनि बेच्छन्, अलिअलि डराएर राख्नु पनि राख्छन्। 3 किसिमको छन् लगानीकर्ताहरू। अब जो लगानीकर्ताहरू एउटा लगानी नै गरिरहेछन् लङ टर्मसम्म, कम्पनीहरू बुझेर कम्पनीको उनीहरूले फन्डामेन्टली एनालाइसिस गरेर लगानीकर्ताहरू गरिरहेछन्, उनीहरू सबै कमाइरहेछ। नयाँ लगानीकर्ताहरू जुन अहिले धेरै बजारमा छन्, नयाँ छिरेछन्, उहाँहरूले मेरो के अपिल छ भने तपाईँहरू पुरानो लगानीकर्ताहरूसँग सिक्नुहोस्, उहाँहरूसँग अलिकति इन्फर्मेसनहरू लिनुहोस्, इन्टरेक्सन गर्नुहोस् अनि इन्भेस्टमेन्ट गर्नुहोस्। 3 आइज भन्छ नि, इन्फर्मेसन लिनु, इन्टरेक्सन गर्नु, इन्भेस्टमेन्ट गर्नु, जुन हाम्रो एकजना लेखकले सेयर मार्केटको गुरुहरूले पनि भन्नुभएछ। उहाँको कुरा म भन्छु कि एकदम राम्रो कुरा हो। इन्फर्मेसन लिएर इन्टरेक्सन गरेर इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि सेल्फ एउटा डिसिजन लिन सक्नुपर्छ कि म केमा इन्भेस्टमेन्ट गरिरहेछु। त्यस कारणले उहाँहरूलाई मेरो के अपिल छ, नयाँ लगानीकर्ताहरू, तपाईँ सबभन्दा पहिला तपाईँले आफ्नो हार्ड अर्न मनी लिएर छिर्नुभएछ मार्केटमा, एक्ट गर्नुभन्दा अगाडि स्टडी गर्नुहोस् र आफ्नो हार्ड अर्न मनी लिएर मार्केटमा छिर्नुभएछ। त्यो पैसा तपाईँको साह्रै महत्त्वको पैसा हो। तपाईँले आफ्नो प्रोभिडेन्ट फन्ड बचाएर लिएर आउनुभयो होला, जिन्दगीभरिको कमाइको पैसा होला, घर खेत राखेर लिएर आउनुभयो होला, आफ्नो वाइफको गहना राखेर लिएर आउनुभयो होला, त्यसरी लगानी गरेर राख्नुभएछ। त्यो पैसा तपाईँको साह्रै मर्मको पैसा, रियल एकदम त्यो म्याटर गर्ने पैसा हो। त्यो एकदम सेफेस्ट लगानी हुनुपर्छ। त्यसैले सेफेस्ट कम्पनीहरूमा फन्डामेन्टली स्टडी गर्नुहोस्। नजाने भए हामी सधैँ तपाईँहरूलाई हेल्प गर्न तयार छौँ बजारमा। हाम्रो चाहिँ यही कामना छ कि नयाँ लगानीकर्ताहरू आओस्, तर बजार घटेको टाइममा आफ्नो पुँजी डुबाएर डराएर नभागोस्, उहाँहरूको सङ्ख्या दिनदिनै बढ्दै जाओस् र सेयर मार्केटमा अझ राम्रो होस्, हाम्रो परिवार अझ बढ्दै जाओस् भनेर हाम्रो कामना छ। हामी कहाँ धेरै अपर्च्युनिटी छन् र स्पेसली म के भन्छु भने तपाईँको यो अर्थक्वेक जुन गयो नि, अर्थक्वेकले डिजास्टर लिएर दुःखको कुरा हो। धेरै मान्छे मऱ्यो, धेरै नाश भए होइन, धनजनको नाश भयो, नेचुरल क्यालामिटी हो, हामी रोक्न सक्दैनौँ। तर त्यसले एउटा अपर्च्युनिटी पनि क्रिएट गर्छ। धेरै कन्ट्रीमा कस्तो हुन्छ भने नेचुरल क्यालामिटी आयो भने त्यो देश चाहिँ झन् बलियो भएर हुन्छ। यो धेरै उदाहरणहरू छ। इभन जापानको लिउँ न हामी होइन, नयाँ स्ट्राटेजी बनाउँछ, त्यहाँ नयाँ डेभलप मान्छेको मनमा भावना हुन्छ। नागासाकी हिरोसिमा बम खस्यो, त्यसपछि कस्तो डेभलप गर्यो उसले, सुनामी आयो त्यसपछि कस्तो डेभलप गर्यो होइन। विभिन्न देशको उदाहरणहरू छ। नेपालमा पनि यो तपाईँको अर्थक्वेक आयो, त्योभन्दा पनि महाभूकम्प त हाम्रो नाकाबन्दी भयो, त्यसमा हामी चाहिँ खरबौँ रुपियाँ हामी लसमा गयौँ होइन। कति प्रोजेक्टहरू 1-1.5 वर्ष पछाडि धकेलिए होइन, दुर्भाग्य कुरा हो। तर म के भन्छु भने यसले अपर्च्युनिटी पनि लिएर आएछ। अहिले तपाईँ इन्सुरेन्स सेक्टर हेर्नुहोस् कस्तो ग्रो भएर गइरहेछ। इन्सुरेन्स कम्पनी अर्बौँ रुपियाँ कमाइदिन्छन् होइन। र यो कुराहरू ब्याङ्कको पनि तपाईँको बढ्दै गयो। यो हाम्रो मेजर त अर्गनाइज सेक्टरमा इन्सुरेन्स र ब्याङ्किङ नै हो नि नेपालमा। अहिले मेजर हेर्ने भने इन्सुरेन्स ब्याङ्किङ सेक्टर हो। यो म्यानुफ्याक्चरिङ सेक्टर त हामी कहाँ नेपालमा छँदैछ। अरू बिजनेसहरू हामी कहाँ त्यति दर्तै भएको छैन। बिस्तारो सेयर बजारमा दर्ता हुने क्रम होला, 7FCमा आउँछन् नयाँ कम्पनीहरू। तर भएको कम्पनीहरूमा अर्गनाइज सेक्टरमा इन्सुरेन्स र ब्याङ्किङै हो। त्यसले ब्याङ्किङ र इन्सुरेन्सको हामी बढी उदाहरण दिन्छौँ। र यसमा लगानी गर्दाखेरि मलाई लाग्दैन कि कुनै हालमा पनि सेफ छैन अथवा त्यो छैन, राम्रो लगानी छ र बढ्दै जान्छ, EPS कम हुँदैन अहिलेको लागि। ओके। तर म के भन्छु भने कुनै पनि हाइड्रो पावरहरूमा लगानी गर्दा एक त पहिला IPOमा यो दर्ता नभएको बाहिर सेयर बेचिरहेछन्, म सुनिरहेछु होइन। त्यसमा कहिले पनि लगानीकर्ताहरू लगानी गर्नु हुँदैन, त्यो पैसा डुब्न बेर लाग्दैन। एक त दर्ता भएको मात्र, यो जुन 7मा रेजिस्टर भएको मात्र कम्पनीमा लगानी गर्नुपर्छ र त्यसमा पनि
फन्डामेन्टली राम्रो स्टडी गरेर, किनभने तपाईँको कुनै हाइड्रो रजिस्टर हुने बित्तिकै त्यसले तपाईँले प्रफिट केही पनि 7 वर्ष लाग्छ, 7 वर्ष लाग्छ प्रफिट दिनलाई। त्यसले तपाईँ 7 वर्षको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न? मार्केटमा खालि सेयर भाउ बढ्यो घट्यो बढ्यो घट्यो, तर उसले 5-6 वर्ष 7 वर्ष तपाईँले केही दिँदैन। त्यस कारणले वी हेभ टु बी भेरी केयरफुल अबाउट इन्भेस्टिङ इन हाइड्रो पावर होइन। तर सिलेक्ट गर्दा अलरेडी जसले बोनस राइटहरू दिइरहेछ, प्रफिट दिइरहेछ, डिभिडेन्ड दिइरहेछ, त्यो कम्पनीमा जाउँ न, किन अरू कम्पनीमा त्यो गर्ने? मेरो आफ्नो सल्लाह हो। म व्यक्तिगत आफ्नो कसरी पोर्टफोलियो बनाएर काम गरिरहेको छु, म अलिकति साथीहरूलाई यसमा लगानीकर्ताहरू साथीहरूले, खास गरिकन नयाँ लगानीकर्ता साथीहरू र नवप्रवेशी लगानीकर्ताहरू साथीहरू, सानोतिनो लगानीकर्ता साथीहरूलाई सबैले म भन्न चाहन्छु, म के गर्छु भने आफ्नो पोर्टफोलियो बनाएको मैले सपोज 1 करोड रुपियाँ तपाईँले लगानी गर्ने हो भने 1 करोड रुपियाँको तपाईँले करिब 60 लाख रुपियाँ तपाईँले अलिकति मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा लगानी गर्नुहोस्, ताकि वर्षको एन्डमा तपाईँले कम्पनीले बोनस डिभिडेन्ड दियो भने तपाईँसँग त्यो इन्कम पनि होस् र क्युमुलेटिभ सेयरहरू हुँदै जाओस्, बढ्दै जाओस् तपाईँको सेयरको मात्रा होइन। त्यो हिसाबले 60 लाख रुपियाँ जतिको 1 करोड लगानीमा 60 लाख रुपियाँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा लगानी गर्नुहोस् र 40 लाख रुपियाँको डेली ट्रान्जेक्सन गर्नुहोस्। 5 दिन तपाईँको सेयर मार्केट खुल्छ भने हप्ता दिन 5 दिन कोसिस गर्नु ट्रान्जेक्सन गर्नको लागि। त्यसमा चाहिँ प्रफिट पनि बुक भयो, ट्रेडिङ भयो, डेली किन्ने बेच्ने भयो। यो पैसाले 40 लाखले के गर्छ भने तपाईँको दाल रोटी चल्छ, बाइकको खर्च हुन्छ, बच्चाको स्कुल फीहरू आउँछ, बत्तीको पैसाहरू जान्छ, घरको भाडासाडा छ भने त्यो पनि आउँछ, सबै डेली खर्च हुन्छ र अलिअलि ब्याज छ भने त्यसबाट पनि उठाउन मिल्छ। तर 60% को नाफा तपाईँको वार्षिक इन्कम हुन जान्छ र त्यो क्युमुलेटिभ भएर तपाईँको सेयरहरू बढ्दै जान्छ। त्यो तरिकाले म आफै पनि इन्भेस्टमेन्ट गरेको हुनाले लगानीकर्ताहरूले एउटा गुरुमन्त्र दिन चाहन्छु र यो चाहिँ एकदम प्र्याक्टिकल छ। पहिला मैले के गर्थेँ भने सेयर किन्थेँ, सेयर किनेर म बिर्सिन्थेँ। मेरो 100% चाहिँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट हुन्थ्यो। म जहिले पनि राम्रो कम्पनीको मात्र सेयर किन्थेँ। तर यो विगत 1.5-2 वर्षदेखि मैले के गरिरहेको छु भने सेयर किन्छु बेच्छु, किन्छु बेच्छु। त्यो मेरो पोर्टफोलियोको 40% जति म ट्रान्जेक्सन गर्छु, अरू बाँकी चाहिँ मैले मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्टमा गरेछु। हरेक वर्ष मेरो सेयरको क्वान्टिटीहरू बढेर गइरहेछ, राम्रो भइरहेछ र म यो 40%ले मेरो ब्याज पनि तिर्न भ्याउँछु। मसँग अहिले लोन पनि छ होला, त्यो लोनको पनि ब्याज तिर्न भ्याउँछ। मेरो घराइसी खर्च, मेरो आफ्नो पकेट खर्च, अरू भइपरि आउने खर्चहरू सबै म भ्याइरहेछु र म ह्याप्पी इन्भेस्टर हो। र मलाई के लाग्छ भने नयाँ लगानीकर्ताहरू, सानो लगानीकर्ताहरू एउटा के बानी छ भने बजार घट्यो भने आत्तिने, बजार बढ्यो भने मात्तिने। बजार बढेको टाइममा हुत्तिएर किन्दा हुन्छन् र बजार बढेको टाइममा आफ्नो भएको सेयर आत्तिएर बेच्छन्। यो लगानीकर्ताहरूको खराब प्रवृत्ति हो होइन र यो इम्याच्योर लगानीकर्ताहरू भनिन्छ यस्तोलाई होइन। लगानीकर्ता एकपल्ट बजारमा प्रवेश गरेपछि सधैँको लागि प्रवेश हुनुपर्छ र अलिकति धैर्यता, धीर्यता र त्यो सङ्कल्पताका साथ लगानी गर्ने, आफ्नो गाढा मेहनतको कमाइको पैसा राम्रो गरी विचार गरेर लगानी गर्नुपर्छ। र म यसमा बारम्बार भन्छु, लगानीकर्ता साथीहरूले जो नवप्रवेशी छन् आइपिओबाट मात्र प्रवेश गरौँ। हरेक सेयरको आइपिओहरू आउँछ, त्यो इनिसियल पब्लिक अफरिङ, त्यो नछोड्नुहोस्, आफ्नो पुरा परिवारको नाममा भर्नुहोस् र त्यसपछि अलि नलेज भयो भने सेकेन्डरी मार्केटमा आउनु। सेकेन्डरी मार्केटमा आउँदाखेरि पनि पहिला इन्फर्मेसन लिने अनि आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग इन्टरेक्सन गर्ने, 1 जना 2 जना 3 जनासँग गर्ने। त्यो इन्फर्मेसन लिएर इन्टरेक्सन गरेपछि मात्र आफ्नो चित्त बुझ्यो भने गाढा मेहनतको पैसा जुन छ, खुन पसिनाको कमाइ छ, त्यो चाहिँ लगानी इन्भेस्टमेन्ट गर्ने हो। त्यसकारणले इन्फर्मेसन, इन्टरेक्सन्स र इन्भेस्टमेन्ट भन्छु म होइन। यसरी लगानी गर्नुपर्छ र त्यो लगानी गर्दाखेरि राम्रो कम्पनी, जुन कम्पनीको पेड अफ क्यापिटलहरू हेरेर, एनपिएल नन पर्फर्मिङ हेरेर, त्यसको चाहिँ नेटवर्थहरू हेरेर, पी रेसियो प्राइस इक्वेसनहरू हेरेर, यो सबै हेरिसकेपछि अनि ग्रोथ छ कि छैन त्यो कम्पनीको, म्यानेजमेन्ट के हो, त्यसको बोनस डिभिडेन्ड दिने ट्र्याकहरू के छ, त्यो सबै कम्पनीहरू हेरेर लियो भने फरक पर्दैन, राम्रो हुन्छ। त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने हो। र अरू के कुराहरू छ भने पुँजी बजारमा एकपल्ट छिरेपछि बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी र ब्लेसिङ हो, खुबिलिटी पनि भन्छौँ हामीले, यसैमा हामीले कमाउने हो। त्यस कारणले के भन्छु भने बजार घट्दा अथवा बढ्दा मात्तिनु आत्तिनु हुँदैन। हामीले एउटा लगानीकर्ता हो, अब पुँजी बजारमा लगानी गर्नेले म व्यापारी र उद्योगपति भन्छु होइन। हामीमा संयमता, धैर्यता र सङ्कल्पता हुनुपर्छ। हामीले एउटा सोबर तरिकाले लगानी गरेर र हामीले यसमा अगाडि बढ्नुपर्छ। पुँजी बजारमा
मनज्ञ कमाइ हुन्छ। मैले धेरै कुराहरू आफूमाथि एक्सपेरिमेन्ट गरेछु। त्यो एक्सपेरिमेन्टको सार निकालेर म तपाईँले भन्छु मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा सधैँ लगानी गर्नुहोस् र अलिअलि ट्रान्जेक्सन पनि तपाईँको लगानी टोटल लगानीको 40% चाहिँ तपाईँले चाहिँ ट्रेडिङ गर्नुहोस्। यसबाट तपाईँले राम्रो कमाइ हुन्छ। र मेरो पनि यो लाइफको पहिलो इनिङ र दोस्रो इनिङ, पहिलो इनिङ गार्मेन्ट थियो, दोस्रो इनिङ लास्ट इनिङ भनेको पुँजी बजारै हो। र यसमा म स्वच्छ तरिकाले राम्रो तरिकाले लगानी गरेर र लगानीकर्ताहरूले आफ्नो जाने बुझेको कुराहरू सरस्वती बाँटेर सेयर गरेर म खुसी हुँदै सेयर किन्दा बेच्दा त्यसको घाटा नाफा मेरो हो र अरू बाँकी कुराहरू चाहिँ जानेको नलेज मैले सेयर गर्दाखेरि मलाई खुसी लाग्छ। राम्रो राम्रो कम्पनीको फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको पास्ट ट्र्याकहरू रेकर्डहरू भएको त्यो सबै सेयरहरू किन्दै लगानी गर्दै जाने हो। नयाँ लगानीकर्ताहरूलाई मैले भन्ने यही कुरा हो। र एउटा आफ्नो पोर्टफोलियो बनाएर राम्रो गरी लगानी साउ महाजन तरिकाले प्लानिङ गरेर लगानी गर्नुहोस्। सेयर बजारमा आयो वात्त 200 रुपियाँ बढ्ला कमाएर एकैछिनमा जाउँला भन्ने होइन। तपाईँ लङ टर्मसम्म राम्रोसँग बस्नुहुन्छ भने सेयर बजारमा कहिले पनि घाटा हुँदैन। सेयर बजारमा आएर अलिकति घट्यो भने भाग्न हुँदैन। सेयर बजारमा एकपल्ट छिरेपछि कहिले इन हुने कहिले आउट हुने भन्ने कहिले पनि गर्न हुँदैन। इन भएपछि इनै हुने हो। त्यसमा ट्रान्जेक्सन गर्दै लाने। यसरी गऱ्यो भने तपाईँले राम्रो कमाइ हुन्छ। र यसमा यो सेयर बजार भनेको एउटा मनी म्यानेजमेन्ट पनि हुन्छ। तपाईँको नयाँ लगानीकर्ताहरू हो भने म त के भन्छु, आइपिओ मार्फत छिर्नुहोस्। आइपिओ खाली नछोड्नुहोस्। आइपिओ सधैँ भर्नुहोस्, पुरा परिवारको नाममा भर्नुहोस्। त्यसपछि अलिकति नलेज हुन्छ भने सेकेन्डरी मार्केटमा आउनुहोस्। सेकेन्डरी मार्केटमा त नयाँ लगानीकर्ता लोन नलिनुहोस्। आफ्नो बचत भएको पैसा हाउसवाइफ, स्टुडेन्ट, यो कर्मचारी, सरकारी कर्मचारीहरू, ब्याङ्कका प्राइभेट कर्मचारीहरू, त्यसपछि सानोतिनो व्यापारीहरू, ठुलो व्यापारीहरू गाढा मेहनतको पैसाहरू हुन्छ लगानी गर्दाखेरि राम्रो राम्रो कम्पनीको छनौट गरेर राम्रो गरी लगानी गर्ने, यसमा नआत्तिने। र यो यसलाई त म मनी म्यानेजमेन्ट पनि भन्छु। यसमा थोरै लगानी भए पनि काम गर्न सकिन्छ, ठुलोभन्दा अर्बौँ खर्बौँ पनि लगानी गर्न सकिन्छ। र यसमा के छ भने मन लागेको टाइममा किन्न पनि सकिन्छ, मन लागेको टाइममा बेच्न पनि सकिन्छ। आफ्नो हातको कुराहरू आफ्नो नाममा डिम्याट हुन्छ, कसैले खान पनि कसैले बिगाड्न पनि सक्दैन यसलाई। त्यस कारणले सेयर बजारको सेफेस्ट कुराहरू हो यो। तर सेयर बजारको मर्म र यसको कुराहरू भित्री आन्तरिक कुराहरू बुझेर तपाईँ यसमा लगानी गर्यो भने सेयर बजार चाहिँ यहाँ मात्र होइन संसारमा एकदम राम्रो हो। संसारमा तपाईँले हेर्नुहुन्छ भने अहिले 2 थरीका मान्छेहरूले पैसा कमाउँछ। एउटा आइटी सेक्टरमा, एउटा सेयर मार्केटको स्टक मार्केटको मान्छेहरूले पैसा कमाइरहेछन्। त्यस कारणले यो सबैले एकदम राम्रो त्यो हो। र त्यस कारणले यो सेयर मार्केटमा अगाडि बढ्नुहोस् र लगानी गर्नुहोस्। मेरो शुभकामना छ। कसैले बुझ्नु हुँदैन सेयर मार्केट भने कुनै त्यस्तो एक्सपर्ट प्रोफेसनल फाइनेन्शियल एडभाइजरसँग सल्लाह लिनुहोस् है। उसलाई तपाईँको पोर्टफोलियो म्यानेज गर्न दिनुहोस्। किन भन्दा ऊ चाहिँ अकाउन्टेबल हुन्छ। उसले तपाईँसँग फी लिएर काम गर्छ भने उसले तपाईँलाई सही निर्देशन, सही चाहिँ सल्लाह दिन ऊ बाध्य हुन्छ, उसले दिन्छ। होइन भने छोटो छोटो सानो सानो चाहिँ रकममा लगानी गर्नुहोस् है। 10 किता 20 किता गरेर बढाउँदै जानुहोस्। त्यसले तपाईँलाई चाहिँ सिकाउँदै जान्छ अनि तपाईँ आफै परिष्कृत हुँदै जानुहुन्छ। यसमा जोखिम दुईवटा कुरा छ। एउटा जोखिमलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। स्टक इन्भेस्टमेन्टमा तपाईँले आफ्नो पुँजी गुमाउनु हुँदैन। यो नै पहिलो चाहिँ नियम हो, सूत्र हो। अनि दोस्रो सूत्र चाहिँ यो पहिलो नियमलाई बिर्सनु हुँदैन है कि यो ठुलो चाहिँ लगानीकर्ता हाम्रो वारेन बफेटले भन्नुभएको कुरा हो है कि। अनि यसमा फियर भन्ने फ्याक्टर आउँछ। फियरले डर लाग्छ मान्छेलाई। तपाईँसँग चाहिँ त्यो फियर चाहिँ हुनु हुँदैन। फियर भन्नाले कस्तो भन्दाखेरि जस्तो हामी मेरो क्यापासिटी छ 1 लाखको, तर मैले 10 लाख खोजेर ल्याएर लगानी गरेँ भने मलाई फियर हुन्छ। तर मैले 1 लाख लगानी गरेँ भने मलाई फियर हुँदैन। र त्यो 1 लाख पैसा मलाई भोलि चाहिँदैन, मलाई 1 लाख पैसा 10 वर्ष पछाडि चाहिन्छ भने मलाई त्यहाँ फियर हुँदैन, डर हुँदैन नि त। मूल्य घटबड भनेको त सेयरमा मात्रै होइन, सुनमा पनि हुन्छ, जग्गामा पनि हुन्छ, घरमा पनि हुन्छ, अरू लगानीहरूमा पनि हुन्छ है कि मूल्यको घटबड। तर सेयरमा अलिकति यो वात्त बढ्न पनि सक्छ, वात्त घट्न पनि सक्छ। त्यो घट्दाखेरि मान्छेलाई फियर हुन्छ, डर हुन्छ। त्यो बेलामा नबेच्नुहोस्। मार्केट बढेको छ भनेर हतारिएर जानु चाहिँ हुँदैन। मार्केटमा अवसर जहिले पनि हुन्छ अघि। हिजो मार्केट घट्दाखेरि झन् ठुलो अवसर थियो, अहिले बढ्दा भन्दा हिजो घट्दाको अवस्थामा झन् ठुलो अवसर थियो। यदि चाहिँ कोही नयाँ लगानीकर्ता हुनुहुन्छ भने त्यो बेलामा इन्टर गर्नुहोस् मार्केटमा है। हामीले त्यो नै किन्ने बेला थियो, अहिले भन्दा त्यो बेलामा किन्ने बेला थियो नि त, होइन र? त्यो बेलामा किनेको सेयरहरू अहिले 2 गुणा या कोही 3 गुणा पनि भएको छ होइन। सो
कुद्नु जरुरी छैन भनेको अर्कोले कमायो म पनि कमाउँछु भनेर त्यसरी हाम फाल्दाखेरि फिङ्गर बर्न हुन्छ भनिन्छ हगि त्यो चाहिँ गर्नु हुँदैन आत्तिनु आवश्यकै छैन तपाईले हेरेर मार्केटलाई बढ्न दिनुस् तपाईले मार्केटलाई वाच गर्नुस् यो बेला चाहिँ इन्टर गर्ने टाइम हो भनेर बिस्तारै स्लोली रिस्क म्यानेजमेन्ट चाहिँ आवश्यक छ